जय मसीह, नमस्ते, मुक्ति अभिवादन। आदरणीय सज्जन महानुभाव, यहाँहरू समक्ष हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपाल जुन हाम्रो राजनीतिक दल छ, यस दलले नेपालको राजनीतिक वृत्तमा एउटा नयाँ राजनीतिक आयाम थपेको सहर्ष जानकारी गराउन चाहदछु। हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपाल नामक यो राजनीतिक दल नेपालको राजनीतिक वृत्तमा एउटा वैकल्पिक राजनीतिक शक्ति र वैकल्पिक राजनीतिक दलको रूपमा एउटा नयाँ वैकल्पिक राजनीतिक विचारधारा, दर्शन, सिद्धान्त समेत बोकेर आएको दल हो। हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपाल 2065 साल श्रावणको 30 गते बिहिबारका दिन अपराह्न 2 बजेदेखि 4 बजेसम्ममा तकिया गल्ली चौक भगवान पाव स्वयम्भू काठमाडौँ महानगरपालिका वडा नम्बर 15 मा यो जन्मेको हो। त्यतिखेर 7 जना देशभक्त नेपाली युवाहरूले धेरै मेहनत गरेर यो दल यानि कि राष्ट्रिय मुक्ति आन्दोलन नेपाललाई जन्माउन पुग्नु भएको हो। अनि यो दलले पहिला त आफ्नो नामै राष्ट्रिय मुक्ति आन्दोलन नेपाल राखेको छ। यसको पृष्ठभूमि धेरै लामो छ, ऐतिहासिक छ र यसको व्याख्या गर्ने हो भने यो नामको मात्रै व्याख्या गर्ने हो भने एकदमै गहिरो कुराहरू, रहस्यहरू यसभित्र लुकेका छन्। अब हाम्रो राष्ट्रिय समस्या थुप्रो छन्। थुप्रा राष्ट्रिय समस्याहरूलाई कसरी समाधान गर्ने अनि थुप्रै राष्ट्रिय आवश्यकताहरू छन्, ती आवश्यकताहरू कसरी पुरा गर्ने अनि कुन उपायद्वारा कति समय लाग्छ, यी सबै कुराहरूका बारेमा हामीले धेरै गृह कार्यहरू गऱ्यौँ, खोजमूलक अध्ययन गऱ्यौँ अनि यी सबै कुराहरूबाट लगभग 8 वर्षको हाम्रो अध्ययन अनुसन्धानबाट हामीले एउटा नयाँ चिज प्राप्त गऱ्यौँ। एउटा नयाँ खालको नेपाली मौलिकपन बोकेको, नेपाली धरातलबाट जन्मिएको, नेपाली वातावरण, नेपालको सापेक्षतामा जन्मिएको एउटा नयाँ दर्शन हामीले पायौँ, एउटा नयाँ सिद्धान्त हामीले पायौँ अनि एउटा नयाँ विचारधारा हामीले पायौँ। अनि त्यो साँच्चै नै नेपाली आफ्नै मौलिकपन बोकेको सुगन्ध र विशेषताहरूले भरिपूर्ण भएका दर्शन, सिद्धान्त र विचारधाराहरू हुन्। माफ गर्नुहोस्। अब यसपछि यति कुरा हजुरहरूलाई परिचय गराइदिएपछि हाम्रो देश राष्ट्रिय मुक्ति आन्दोलन नेपालको दृष्टिकोणमा कुन अवस्थामा छ भन्दाखेरि हामीले एउटा आन्तरिक कारण अनि एउटा बाह्य कारण, आन्तरिक विषयवस्तुहरू, बाह्य विषयवस्तुहरू, आन्तरिक वातावरण, बाह्य वातावरण, यसरी हामीहरूले मोटामोटी रूपमा हेर्न सक्दछौँ। पहिलो कुरा त नेपालभित्र भएका हामी नेपालीहरू, प्रत्येक नेपाली व्यक्तिको आत्मा, मन, मस्तिष्कमा जुन खालका विकृति विसङ्गतिहरू छन्, नराम्रा सोच विचारहरू छन्, नराम्रा चिन्तनहरू छन्, ती सबैबाट पनि हामी प्रत्येक नेपालीहरू मुक्त हुनु पर्दछ। हामी प्रत्येक नेपालीमा कुनै न कुनै प्रकारका धेर वा थोर नराम्रा सोच, चिन्तन, विचारहरू उब्जिरहन्छन् हाम्रो दिल दिमागमा, यानि कि हाम्रो आत्मामा। त्यसैले हाम्रा प्रत्येक नेपालीका आत्माहरू पनि विभिन्न विकृति विसङ्गति युक्त सोच, चिन्तन, विचारहरूले भरिपूर्ण भएका छन्। मानिसहरूको प्रवृत्ति, चरित्र त्यही हिसाबले निर्धारित हुने गरेको छ। त्यसकारण हाम्रो आत्मालाई पनि हामीले शुद्ध बनाउनु पर्दछ। हाम्रो आत्मामा भएका, मन मस्तिष्कमा भएका ती नराम्रा विकृति विसङ्गति युक्त सोच शैली, विचारहरू, चिन्तनहरूलाई हामीले फाल्नु छ, त्यसबाट हामी मुक्त हुनु छ। पहिलो कुरा त यो।
त्यसरी हामी आत्मा माने हामी शुद्ध हुनुपर्दछ। हामी आत्माबाट नै हामी पवित्र हुनुपर्दछ। आत्माबाट नै हामी धार्मिक र सिद्ध हुनुपर्दछ भन्ने कुरा पहिलो हो। त्यसपछि हाम्रा विचारका कुराहरू अरूहरू आउँदछन्। अरू विभिन्न अरू कुराहरू पनि हामी सोच विचारहरू गर्दछौँ। छिनछिनमा हाम्रा सोच विचारहरू बदलिरहन्छन्। हाम्रो मनमा यानि कि हाम्रो मन मस्तिष्कमा विभिन्न विचारहरू कुनै सकारात्मक कुनै नकारात्मक पाटाबाट यिनीहरू सङ्घर्षरत भइरहन्छन्, द्वन्द्वरत भइरहन्छन् हाम्रै दिल दिमागभित्र पनि। त्यसकारण ती नकारात्मक विचारहरूलाई नकारात्मक हाम्रा चिन्तनहरूलाई शैलीहरूलाई चरित्र प्रवृत्ति आचरणहरू जुन छन् तीबाट पनि हामीले पूर्ण र समग्र रूपले मुक्ति पाउनु पर्दछ। त्यो अर्को वैचारिक पक्ष भयो, चरित्रको प्रवृत्तिको आचरणको पक्ष भयो र हामी सकारात्मक सृजनात्मक चरित्र प्रवृत्ति र आचरणतर्फ उन्मुख भएर अगाडि बढ्नु पर्दछ भन्ने हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालको हाम्रो जोड हो। अब यसरी आत्मिक रूपमा वैचारिक रूपमा भएका विकृति विसङ्गतिहरूबाट मुक्त हुने एउटा कुरा भयो। अनि त्यसरी प्रत्येक नेपालीहरू मुक्त हुँदै 3 करोड नेपालीहरू जुन नेपालका नागरिकहरू छौँ हामीहरू सबै यस खालका आत्मिकी र वैचारिक विकृति विसङ्गति सोच शैली चिन्तन प्रवृत्ति आचरणहरूबाट पूर्ण र समग्र रूपले मुक्त हुनुपर्दछ। त्यसको लागि हामीले सङ्घर्ष गर्नुपर्दछ आफैभित्र। त्यसैले यो हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालमा नाम छ। यो मुक्तिको कुरा यहाँबाट एउटा व्यक्तिको मन मस्तिष्क दिल दिमाग उसको चरित्र प्रवृत्ति आचरणहरूबाट अनि सुरु हुँदछ। त्यसपछि हामी जाँदछौँ हाम्रो परिवार, हाम्रो छिमेकी टोल, हाम्रो समुदाय, हाम्रो वडा, हाम्रो गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिका, हाम्रो जिल्ला, हाम्रो प्रदेश, हाम्रो देशको कुरा, राष्ट्रिय स्तरको कुरा आउँदछ। त्यसकारण नेपालीहरू मिलेर प्रत्येक एकवटा नेपालीहरू मिलेर हामी राष्ट्रिय स्तरका 3 करोड जुन नेपालीहरू छौँ ती सबै नेपालीहरूको दिल दिमागबाट यानि कि मन मस्तिष्कबाट यी सबै किसिमका आत्मिक र वैचारिक विकृति विसङ्गतिहरूबाट हामीले छुटकारा पाउनु पर्दछ, मुक्ति पाउनु पर्दछ, स्वतन्त्रता पाउनु पर्दछ भन्ने कुरामा राष्ट्रिय मुक्ति आन्दोलन नेपालले जोड दिँदछ। अब यसको साथसाथै हाम्रो नेपालमा हामी नेपाली नागरिकहरूकै बिचमा पनि विभिन्न किसिमका अन्याय अत्याचार दमन उत्पीडन शोषण विभेद छुवाछुतहरू छन् हामी बिचमा पनि। अनि यी आफैभित्र भएका शोषण अन्याय अत्याचार दमन उत्पीडन अनाचार दुराचारहरू यी सबैबाट पनि विभेद छुवाछुतहरूबाट पनि हामीहरूले मुक्ति पाउनु पर्दछ। यो समाजमा भएका विकृति विसङ्गतिहरू हुन्। यो सामाजिक विकृति विसङ्गतिहरूबाट पनि सबै नेपालीहरूले यानि कि 3 करोड नेपालीहरूले समग्र र पूर्ण रूपले मुक्ति पाउनु पर्दछ, छुटकारा पाउनु पर्दछ, स्वतन्त्रता पाउनु पर्दछ। पहिलो काम त यो हो। हाम्रो दिल दिमागमा भएको हाम्रो समाजमा भएका यी फोहोर मैलाहरूलाई हामीले बडाल कुडाल गरेर हामीले फाल्नु पर्दछ, यसलाई लिपपोत गर्नु पर्दछ, सफा पार्नु पर्दछ, धोइ पखाली गर्नु पर्दछ। यसरी हामी यसरी शुद्ध र पवित्र बन्नु पर्दछ प्रत्येक मान्छेहरू। अनि यसको साथसाथै हामीले अर्को एउटा पाटो पनि हेर्नु पर्दछ। हाम्रो समाजमा अर्को एउटा नराम्रो कुरा पनि छ जो हाम्रो तल्लो हाम्रो समाजबाट लिएर उपल्लो सरकारसम्मका महत्त्वपूर्ण पदहरूमा आसीन हुनुभएकाहरूसम्म यी कुराहरू छन्। त्यो हो अन्याय अत्याचार गर्नु, अरूलाई भ्रष्टाचार गर्नु, अनैतिकता हुनु, यी कुराहरू पनि प्रशस्त छन्। विभेद गर्नु सरकारले नै यी कुराहरू छन्। त्यसकारण यस्ता अन्याय अत्याचार भ्रष्टाचार अनैतिकताहरू विभेद गर्ने कुराहरू थुप्रै आर्थिक अनियमितता गर्ने कुराहरू पारदर्शी नहुने कुराहरू समयमा कुनै पनि काम कुरा नगर्ने कुराहरू ढाड छल कपट षड्यन्त्र गर्ने कुराहरू यी सबै अनैतिकता र भ्रष्टाचार युक्त
चरित्र प्रवृत्ति र आचरणहरू हुन्। यसबाट हामी तल्लो लेभलका हाम्रा वडाका टोलका स्थानीय सरकारदेखि लिएर केन्द्रको सङ्घीय सरकारसम्म कोही पनि हामी अछुतो रहन सकेका छैनौँ। सबै कुनै न कुनै मात्रामा तहमा कुनै न कुनै हिसाबले यी रोगहरूबाट ग्रस्त छौँ हामीहरू। त्यसकारण अब हाम्रो नेपालको तल्लो तहदेखि ग्रास रुट लेभलदेखि यानि कि तृणमूल तहदेखि आम सर्वसाधारण जनतादेखि सङ्घीयको हाम्रो प्रधानमन्त्री राष्ट्रपतिहरूसम्म प्रधान न्यायाधीश सेनापति प्रहरीका प्रमुखहरूसम्म उच्च नियोग आयोगमा हुनेहरू यी सबैको बिचमा भएका यी अन्याय अत्याचार भेदभावहरू विभेदहरू जुन छन् भ्रष्टाचारहरू दुराचारहरू आर्थिक अनियमितताहरू अनैतिकताहरू जे जति छन् पारदर्शिता नहुने कुराहरू षड्यन्त्र गर्ने कुराहरू छल कपट गर्ने कुराहरू ठग्ने कुराहरू जे जति छन् फट्याइ गर्ने कुराहरू झुट बोल्ने कुराहरू जे जति छन् ती सबै खालका अनैतिक कुराहरूबाट पनि हामीले मुक्ति पाउन जरुरी छ र त्यो मुक्ति पनि समग्र र पूर्ण रूपले पाउनु पर्दछ। त्यसकारण यी सबै भनिएका कुराहरू हाम्रो नेपालभित्र रहेका सबै के हुन् भने एकदमै राष्ट्रिय नराम्रा समस्याहरू हुन्। राष्ट्रिय तहमा भएका राष्ट्रिय स्तरमा भएका व्यापकतामा भएका गहिराइमा भएका नराम्रा विकृति विसङ्गतियुक्त समस्याहरू हुन्। यी सारा समस्याहरूबाट नेपालले पूर्ण र समग्र रूपले राष्ट्रिय स्तरमै मुक्ति पाउनु पर्दछ भन्ने कुरामा राष्ट्रिय मुक्ति आन्दोलन नेपालले जोड दिँदछ। अब यसको साथसाथै अर्को एउटा फेरि समस्या छ। त्यो समस्या के हो भने हाम्रो देशमा नेपाली जनताको बिचमा हाम्रो नेपाली समाजमा एकदमै नराम्रो अर्को समस्या छ। त्यो हो गरिबीको समस्या। त्यो गरिबीको समस्याबाट पनि नेपालीले मुक्ति पाउन जरुरी छ। अशिक्षाको समस्याबाट पनि मुक्ति पाउन जरुरी छ। बेरोजगारीको समस्याबाट मुक्ति पाउन जरुरी छ। भूमिहीन अवस्थाबाट मुक्ति पाउन जरुरी छ। घरविहीन अवस्थाबाट मुक्ति पाउन जरुरी छ। एकदमै कम ज्याला मजुरीमा यानि कि पारिश्रमिकमा शोषण गर्ने समस्याहरू छन् यहाँ, त्यसबाट पनि मुक्ति पाउन जरुरी छ। आज कुनैले एकै दिनमा लाखौं करोडौं रुपियाँको पारिश्रमिक पाउँछन् भने आज हाम्रो तराईमा एउटा स्कुलमा काम गर्ने कार्यालयले सहायकले जम्मा 4000, 5000, 6000 रुपियाँमा बिहान 6-7 बजेदेखि बेलुकी 6-7 बजेसम्म काम गर्नुपर्छ। हाम्रो तराईमा काम गर्ने अहिलेसम्म पनि मुक्त हुन नसकेका हरुवा चरुवा अर्गन ट्रायल बुक्रेही कमैया कमलरी हलिया हल्या गोठालाहरूले अहिले पनि एक दिनको कम्तीमा 40 रुपियाँ र बढीमा 100 रुपियाँमा एक दिनमा काम गर्नुपर्ने अवस्था छ। अहिले पनि दिनभरि काम गर्नुपर्ने अवस्था छ भने यो समस्याबाट पनि नेपालीहरूले पीडित नेपालीहरूले समग्र र पूर्ण रूपले मुक्ति पाउन अत्यन्त जरुरी छ। यसै गरिकन हामीलाई रोगीपनबाट मुक्ति पाउन जरुरी छ। अस्वस्थताबाट मुक्ति पाउन एकदमै जरुरी छ। धेरै नेपालीहरू जो रोगी हुनुहुन्छ उहाँहरू रोगमुक्त हुनुभएको होस् भनिकन हामीले ठुलो सङ्घर्ष प्रयत्न गर्न जरुरी छ। त्यति मात्र होइन, सबै नेपालीहरू निरोगी हुन्, सुखी हुन्, समृद्धशाली हुन् भनेर धेरै काम गर्न हामीले यहाँ बाँकी छ। त्यसकारण यसको साथसाथै कहीँ हाम्रा अपाङ्गता भएकाहरू, होचापुड्काहरू, तेस्रो लिङ्गीकाहरू, विधवाहरू यानि कि एकल महिला एकल पुरुषहरू अनि पिछडिएको क्षेत्रका जनताहरू कैयनजना विभिन्न किसिमले प्रताडित हुनुभएको छ, शोषण अन्याय अत्याचार दमनमा पिल्सिनु भएको छ। उहाँहरूले पनि ती सबै कुराहरूबाट मुक्ति पाउन एकदमै जरुरी छ र त्यो मुक्ति माथि सतै मुक्ति होइन, गहिराइबाट उचाइसम्म व्यापकतामा पूर्ण र समग्र रूपले मुक्ति पाउन जरुरी छ। त्यसकारण यी सारा राष्ट्रिय समस्याहरू हुन्। यी सामाजिक सुरक्षाको अभावमा जुन अहिले हामी नेपालीहरू पिल्सिरहेका छौँ त्यसबाट मुक्ति पाउन जरुरी छ। त्यसकारण यी थुप्रै मुक्तिका समस्याहरू जोडिएका जुन सवालहरू छन् यी सबै कुराहरूबाट नेपाली र नेपालले समग्र र
पूर्ण रूपले मुक्ति पाउनु पर्दछ। त्यसको लागि राष्ट्रिय मुक्ति आन्दोलन नेपालले 2065 सालको श्रावणको 30 गतेदेखि आजका दिनसम्म अनवरत सङ्घर्षरत रहिरहेको छ, सङ्घर्ष गरिरहेको छ, कामहरू गरिरहेको छ। जनतालाई कुरा बुझाउने कामहरू, जनजागृति ल्याउने कामहरू, जनजागरण ल्याउने कामहरू निरन्तर गरिरहेको छ। त्यसकारण आज यो हाम्रो दलको नाम यसरी राष्ट्रिय स्तरका समस्याहरूलाई समेटेर ती समस्याहरूबाट मुक्ति पाउनलाई हामीले अनवरत सङ्घर्ष गर्नुपर्दछ, आन्दोलन गर्नुपर्दछ भनेर हाम्रो नाम यसरी रहन पुग्यो। अनि जुन हाम्रो आन्दोलन भन्ने शब्द छ, यो शब्द पनि जुन विगतमा नेपाली काङ्ग्रेसले 2006-07 सालदेखि हतियार उठायो, 18 सालमा हतियार उठायो, 30-31मा नेपाली काङ्ग्रेसले हतियार उठायो। अहिलेको एमाले भन्ने त्यतिखेरको पूर्व कोशी कमिटी जुन अहिलेको केपी शर्मा ओलीज्यूहरू आदि उदि हुनुहुन्थ्यो, उहाँहरूले त्यतिखेर हतियार उठाउनु भयो। त्यसै 50-51बाट माओवादीले जनयुद्ध भनेर हतियार उठायो। अब हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालको आन्दोलन कस्तो हो त भन्दाखेरि हामीले उहाँहरूले गरेको जस्तो रक्तपातपूर्ण हतियार उठाएर गर्ने आन्दोलन होइन, हामीले गर्ने अहिंसात्मक आन्दोलन हो। यी सबै परिवर्तन ल्याउनका लागि हामीले अहिंसात्मक आन्दोलन गर्छौँ, जुन आन्दोलनले प्रत्येक नेपालीको आत्मा, मन, मस्तिष्क जितेको होस्, प्रत्येक नेपालीहरूको आत्मा, मन, मस्तिष्क रूपान्तरित भएको होस्, परिवर्तित भएको होस्। अनि प्रत्येक नेपालीहरू अब पुरानो नेपालीबाट, थोत्रो नेपालीबाट जुन हाम्रो काम नलाग्ने चरित्र, प्रवृत्ति, आचरणहरू छन्, हाम्रा विकृति विसङ्गतिहरू छन् हामी भित्र, हामीमा, हाम्रो समाजमा, हाम्रो वरिपरि, हाम्रो राष्ट्रमा, ती सबैबाट मुक्ति पाएर प्रत्येक नेपालीहरू शुद्ध, पवित्र, धार्मिक र सिद्ध हुन् भन्नका खातिर त्यसरी नयाँ नेपाली बनेर अनि बल्ल हामीले नयाँ नेपाल बनाउन सक्छौँ भन्ने कुरामा हामीले जोड दिँदछौँ। यस्तो खालको आन्दोलन हामीले गर्दैछौँ, गरिआएका छौँ। त्यही भएर आज हजुरहरूलाई पनि हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालको यो नामको एकदमै संक्षिप्तमा हजुरलाई मैले एउटा जानकारी गराएँ, यसको अर्थ हजुरलाई मैले बताएँ। यसरी राष्ट्रिय स्तरका समस्याहरूबाट मुक्ति पाउनु, त्यसको लागि प्रत्येक नेपालीको आत्मा, मन, मस्तिष्क जित्ने अहिंसात्मक आन्दोलन गर्नु, यो हाम्रो नयाँ खालको नेपाली आन्दोलन हो। यो नेपाली आन्दोलनलाई हामीले राष्ट्रिय मुक्ति आन्दोलन भनेका छौँ र यो खालको नयाँ खालको आन्दोलन, अहिंसात्मक आन्दोलनलाई हामीले अगाडि बढाइरहेका छौँ। र आउँदा दिनहरूमा पनि जबसम्म हाम्रो देश नेपाल र सम्पूर्ण नेपाली जाति, नेपालभित्र भएका 3 करोड नेपालीहरू र नेपालदेखि बाहिर हिन्दुस्तानभरि भएका नेपाली लगायत 5 करोड नेपालीहरू र संसारभरि भएका नेपाली जातिहरूलाई समेट्ने हो भने 8 करोड नेपालीहरूको आत्मा, मन, मस्तिष्कलाई रूपान्तरित गरेर, परिवर्तन गरेर उनीहरू सबैलाई नयाँ नेपालीमा रूपान्तरित गरेर सबै नयाँ नेपालीहरू एकजुट भएर हामीले नयाँ नेपाल बनाउनुपर्छ भन्ने कुरामा जोड दिँदछौँ। राष्ट्रिय मुक्ति आन्दोलनको खास अर्थ यही हो। अब यसको साथसाथै हाम्रो दलले 3टा दर्शन, सिद्धान्त, विचारधारा अपनाएको छ, अँगालेको छ। यो 3टा दर्शन विचारधारामा एउटा नेपालवाद हो, अर्को नेपाली तन्त्र हो, अर्को नेपाली राष्ट्रवाद हो। यो 3टा हाम्रा मार्गदर्शन, दर्शन, सिद्धान्त र विचारधाराहरू हुन्। अब यो नेपालवाद भनेको के हो त भन्दाखेरि यो नयाँ चिज छ सबैको लागि। अझसम्म हामीले के भन्दै आयौँ? प्रजातन्त्रवाद, लोकतन्त्रवाद, हाम्रो चाहिँ नि अझ कतिले त गान्धीवाद भन्छन्, कतिले चाहिँ नि के भन्छ मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर भन्छन्, कसैले के वाद भन्छन्, कसैले के वाद भन्छन्। अब यी सबै विभिन्न खालका वादहरूको बिचमा एउटा नेपालवाद भन्ने जन्मिएको छ। खासमा यो जन्मन सुरु गरेको त 58 सालबाट हो, तर यसले मूर्त रूप धारण कहिले गर्यो? 2065 सालको श्रावणको 30 गते आएर यसले मूर्त रूप धारण गर्यो। अनि यो नेपालवाद भनेको के हो भनेको, नेपालवाद भनेको नेपालकै माटोबाट, नेपालकै हावापानी, नेपालकै जनताहरू, नेपालकै नागरिकहरूका समस्याहरूका सापेक्षतामा, नेपाली नागरिकहरूका आवश्यकताहरूका सापेक्षतामा जन्मेको एउटा नयाँ दर्शन हो, जुन हामीले धेरै गहन अध्ययन गऱ्यौँ, खोजमूलक अध्ययन गऱ्यौँ। त्यो अध्ययनले एउटा नयाँ चिज हामीलाई देखायो, बतायो।
अनि जुन नयाँ दर्शन अब हामी अझसम्म नेपालमा जे जति सत्तामा पुगेका संसदमा पुगेका राजनीतिक दलहरू छन् जसले विदेशमा प्रतिपादित भएका दर्शन सिद्धान्त विचारधाराहरूलाई लिएर नेपालमा राजनीति गरिरहेका छन्। अब त्यसको विकल्पमा अहिले हामीले अथक मेहनत गरेर कष्टसाध्य गृह कार्यहरू गरेर धेरै समयहरू बिताएर जुन खोजमूलक अध्ययनबाट जुन निचोड पायौँ हो त्यो खालको दर्शनलाई जुन नेपाली मौलिकपन बोकेको नेपाली मिठासहरूले नेपाली सुगन्धहरूले नेपाली सौन्दर्यताले जुन भरिएको दर्शन छ हो त्यो दर्शनको नाम हामीले नेपाल आमाकै नामबाट राख्यौँ, कुनै एउटा व्यक्तिको नामबाट राखेनौँ। हामीले व्यक्तिको नामबाट राख्न सक्थ्यौँ तर त्यतिखेर यो स्थापना कालमा हाम्रा 7 जना साथीहरूले यो दर्शनलाई हामीले सबैले एकै मत भएर नेपाल आमाको नामबाट राखौँ हाम्रो दर्शनलाई, किनभने यो नेपाल आमाकै छोराले नेपाल आमाकै गर्भबाट जन्माएको दर्शन हो भनेर हामीले नेपाल आमाको नामबाट नेपालवाद भनेर हामीले प्रतिपादन गरेको दर्शनलाई नेपाल आमाको नामसँग जोडेर नेपालवाद भन्यौँ। त्यसरी नेपालमा एउटा नेपालमै जन्मेको नयाँ दर्शन सिद्धान्त मौलिकपन बोकेको आफ्नै खालको एउटा आफ्नै स्वामित्व र अपनत्व भएको दर्शन सिद्धान्त जन्मेको छ। यसमा हामीलाई गर्व छ, यसमा हामी गौरव गर्दछौँ। कमसेकम अन्य राजनीतिक दर्शन सिद्धान्तको विकल्पमा कमसेकम नेपालबाट नेपाल आमाका छोराहरूले नयाँ दर्शन सिद्धान्तको त प्रतिपादन गरेका छन्, यसमा हाम्रो गर्व छ। अब नेपालवाद भनेको के हो? नेपालवाद भनेको न मार्क्सले भनेको जस्तो हो, न लेनिन, स्टालिन, माओ जेडुङ, होचिमिन, फिडेल क्यास्ट्रो, che गेवारा, ब्रस टिटो, त्यसपछि गएर राहुल साङ्कृत्यायन, चारू मजुमदार, उहाँ किम इल सुङ आदि उनीहरूले भनेको जस्तो होइन। यो नेपालवाद भनेको यो बेग्लै नेपालीपनकै आफ्नै ढाँचा आफ्नै मौलिकतामा यो जन्मेको हुर्केको छ। यसको चाहिँ उनीहरूसँग तुलना गर्दाखेरि यसको बेग्लै खालको खाका छ। अनि यसले के भन्छ त? यसले नेपालवादले भन्छ 1 नम्बरमा हाम्रो विश्वका मानव समुदायहरू खालि द्वन्द्वात्मक ऐतिहासिकता भौतिकवाद यतिले मात्रै यो समाजको विकास भएको होइन, यतिले मात्रै समाज चलेको होइन, त्यसमा 2टा कुरा अपुग छन्, छुटेका छन् भनेर हामीले भन्छौँ। त्यो 2टा छुटेका कुरा के हो भन्दाखेरि यो द्वन्द्वात्मकता, ऐतिहासिकता, भौतिकवादिता, यसमा 2टा कुराको अभाव छ। त्यो हो एउटा आत्मिकताको अभाव, आत्मिकताको अभाव र अर्को समन्वयात्मकताको अभाव। यो 2टा कुराहरूलाई जोडेपछि बल्ल यहाँ अलिक पूर्ण रूपले हाम्रो यो समाजको उत्पत्ति अनि विकास भइरहेको हामीले प्रष्ट रूपमा महसुस गर्न सक्दछौँ। त्यसकारण हाम्रो नेपालवादमा 5वटा तत्त्वहरू छन्। एउटा हो आत्मिकता, अर्को हो समन्वयात्मकता, अर्को हो द्वन्द्वात्मकता, अर्को हो ऐतिहासिकता र अन्त्यमा हो भौतिकता। यो 5वटा कुराहरूको संयोजनले सम्मिश्रणले बल्ल यो दुनियाँ अनि यो मानव समाजको जन्म भएर यसको विकास हुँदै हुँदै आएको छ भन्ने कुरामा हामीले विश्वास गर्छौँ। अनि यसैलाई हामीले नेपालवाद भन्दछौँ। अनि हामीसँग यो 5वटा कुरा हुनै पर्दछ यो दर्शनमा, बल्ल यो दर्शनले पूर्णता पाउँदछ भनेर त्यसरी हामीले अगाडि बढाएका छौँ। अनि अर्को कुरा जीवनलाई हेर्ने दृष्टिकोण के हो त हाम्रो नेपालवादको भन्दाखेरि जीवनलाई हामीले यसरी हेर्छौँ। जीवनको परिभाषा हामीले यसरी दिएका छौँ, आत्मा प्राण र शरीरको समुचित पूर्ण परिपक्व संयोजन सहितको यसको गतिशीलता र पहिचान नै जीवन हो भनेर एउटा नयाँ परिभाषा दिएका छौँ हामीले। अझसम्मका भौतिकवादीहरू अरू आध्यात्मवादीहरू अरूहरूले दिएका दर्शनभन्दा यो नितान्त फरक खालको छ। यो हाम्रो आफ्नै नेपालीहरूको मेहनतले खोजमूलक अध्ययनले जन्मेको कुरा हो। त्यसकारण जीवनको परिभाषालाई हामीले यसरी अगाडि प्रस्तुत गरेका छौँ। यो नयाँ खालको परिभाषा हो र यथार्थतामा तथ्यमा आधारित सत्यतामा आधारित यो परिभाषा हो। त्यसैले यो नयाँ जीवनलाई हेर्ने जगतलाई हेर्ने दृष्टिकोण पनि हाम्रो नेपालवादले अर्कै ढङ्गले हेर्दछ र नेपाली कोणबाट हेर्दछ, नेपाली राष्ट्रियताको कोणबाट हेर्दछ। यसरी हामीले यो कुरालाई अगाडि सारेका छौँ। अब आयो कुरा
नेपालवादमा अरू थुप्रै कुराहरू छन्। वर्ग सङ्घर्षसँग सम्बन्धित, वर्ग समन्वयसँग सम्बन्धित, निषेधसँग सम्बन्धित, विलयसँग सम्बन्धित, विकाससँग सम्बन्धित, प्रगतिसँग सम्बन्धित यी थुप्रै कुराहरू छन्। त्यसबारेमा फेरि अर्को समयमा विवेचना गर्ने नै छु। अब हामी जानेछौँ छोटकरीमा फेरि नेपाली तन्त्रबारे। हामीले धेरै खोजमूलक अध्ययन अनुसन्धान गर्दा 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 अब कस्तो हुनु पर्दछ त, कसरी नेपालका सबै यो 125 130 जाति भाषाभाषीहरूलाई कसरी शासन सत्तामा तल्लो स्थानीय निकायको शासन सत्तादेखि लिएर उपल्लो तहको केन्द्रीय स्तरको शासन सत्तामा कसरी न्यायसङ्गत र समानतायुक्त ढङ्गले समावेशी र सहभागिता गराउन सकिन्छ भनेर त्यसबारेमा धेरै खोजमूलक अध्ययन अनुसन्धान गऱ्यौँ। गर्दा गर्दा त्यो उपाय पनि आखिरी पत्ता लगाइ छाड्यौँ। त्यो उपाय हामीले पायौँ। त्यो के हो भने तल्लो निकायदेखि उपल्लो निकायसम्म नेपालमा भएका विभिन्न जात जाति भाषाभाषीहरू, विभिन्न संस्कृतिकाहरू, विभिन्न धर्मकाहरू, विभिन्न वर्ण लिङ्ग पेसा व्यवसाय होचापुडका अपाङ्गता भएकाहरू वर्गकाहरू अनि विभिन्न भूक्षेत्रकाहरूलाई न्यायसङ्गत समान समावेशी सहभागिता गराउनु पर्दछ भन्ने निचोडमा हामी पुग्यौँ। अब यो कसरी गराउने त? यो एउटा नयाँ चिन्तन, एउटा नयाँ नीति हामीले पायौँ। हामीले खोजमूलक अध्ययन अनुसन्धान गर्दाखेरि यो नीति अझसम्म नेपालको सन्दर्भमा, नेपालको राज्य सत्तामा लागू भएको छैन। नेपाली तन्त्र भनेको एउटा नयाँ खालको शासन पद्धति हो जुन नेपालीपन बोकेको, नेपाली मौलिकता भएको, नेपालीले नेपालीकै लागि, नेपालीकै सर्वोत्तम सर्वाङ्गीण कल्याणका खातिर र नेपालीको आफ्नै स्वामित्व र अपनत्व हुने नयाँ खालको तन्त्र हो, जसलाई हामीले नेपाली तन्त्र भन्ने नामकरण गरेका छौँ। अब यो नेपाली तन्त्रमा अर्को के हुँदछ भने यसमा सबैलाई तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म, उच्च निकायसँग उच्च पदसम्ममा सबैलाई समान समावेशी सहभागिता गराउनु पर्दछ र त्यो पनि न्यायसँग ढङ्गले गराउनु पर्दछ, अन्यायपूर्ण ढङ्गले होइन। त्यसकारण अझसम्म नेपालमा देखिएका व्यावहारिकतामा अहिलेको समाज र सरकारले पनि नेपाली नागरिकहरूलाई 3 समूहमा विभाजित गरेको पाइन्छ। एउटा समूह हो खस आर्यन समूह, जसमा हाम्रो बाहुन, छेत्री, ठकुरी, राणा अनि गिरी पुरी सन्यासीहरू, जसलाई खस आर्यन भनिन्छ। एउटा समूह त्यो बनाएको छ। अर्को समूह बनाएको छ अहिलेको राज्य सत्ता र समाजले नै स्वीकारेको अङ्गीकार गरेको कुरा के हो भने आदिवासी जनजाति, जसमा राई, लिम्बू, लेप्चाहरू, शेर्पाहरू, भोटेहरू, थकालीहरू, गुरुङ, मगर, तामाङहरू, नेवारहरू अनि हाम्रो थारूहरू, उहाँहरू पर्नुहुन्छ आदिवासी जनजातिमा। अनि अर्को त नि छ जसलाई हामी एकदमै चुसिएका, दबिएका, हेलिएका, छुवाछुतमा परेका, विभेदमा परेका समुदाय छ, जसलाई दलित जनसमुदाय भनेर सम्बोधन गरिएको छ। हो, त्यो अर्को समुदाय छ। त्यसमा नेपालमा अहिले लगभग लामो समयदेखि, हुन त यो दलित समुदाय भन्ने यो चलन त राजा महेन्द्रको पालादेखि नै सुरुवात भएको हो, तर अहिले पछि खास गरिकन 2047 सालपछि यसले एउटा मान्यता प्राप्त गर्दै आयो र 63 सालपछिका संसद र सरकारहरूले यसलाई औपचारिकता रूपमा नै यसलाई ग्रहण गरे, आधिकारिकता दिए, मान्यता दिए सरकारी तौरमा नै। अब हामीहरूले कुन निष्कर्षमा पुग्नु पर्यो भने अबको राज्य सत्तामा, चाहे त्यो वडाको टोलको सरकार होस्, चाहे केन्द्रको सङ्घीय सरकार होस्, माथिसम्म यो 3टा समुदायका जनसमुदायका प्रतिनिधिहरूलाई जनताबाट निर्वाचित गराएर 3टै समुदायका प्रतिनिधिहरूले शासन सत्तामा उनीहरूले समावेशी सहभागिता हुनुपर्छ, न्यायसँग ढङ्गले, समान ढङ्गले, न्यायसँग ढङ्गले समावेशी र सहभागिता हुनुपर्दछ भनेर हामीले एउटा नीति बनाएका छौँ। यो नेपाली तन्त्रको एउटा खास विशेषता हो यो। अब यो नेपाली तन्त्रमा यसरी 3टै समुदायबाट प्रतिनिधित्व हुनुपर्दछ, वडामा होस् चाहे केन्द्रमा होस्। जस्तो उदाहरणको लागि हामीले के परिकल्पना गरेका छौँ, एउटा अवधारणा बनाएका छौँ र यो धरातलीय यथार्थतामा आधारित होस्। त्यो हो अबको चाहिँ देशको जुन राष्ट्रपति हुनेछ, त्यो राष्ट्रपति, राष्ट्राध्यक्ष, राष्ट्रनायक जुन कार्यकारी प्रमुख हुनुपर्दछ भन्छौँ हामीले। अनि त्यो कार्यकारी प्रमुख राष्ट्राध्यक्ष
3 जनाको हुनुपर्दछ र त्यहाँ सबै जनसमुदायको प्रतिनिधित्व न्यायसँग ढङ्गले हुनेछ। अनि यसरी 6 वर्षको कार्यकाल उहाँले सम्पन्न गर्नुहुनेछ। त्यसै गरिकन वडासम्म पनि त्यसरी नै चुनिनु पर्दछ। जहाँ यसरी चाहिँ हामीले गर्छौँ भने बल्ल अहिलेको चलनभन्दा अझ राम्रो खालको चलन त्यो हुनेछ। शासन सत्ता तन्त्र चलाउने हकमा, राज्य सत्ता चलाउने हकमा सबैलाई न्यायसँग समान समावेशी सहभागिता हुनेछ। अनि यो एउटा पाटो भयो। अर्को जुन मन्त्रीमण्डल बनाइने छ, मन्त्रीमण्डल कसले बनाउँछ? यही राष्ट्राध्यक्ष मण्डलले मन्त्रीमण्डल बनाउँछ। कसरी बनाउँछ? राष्ट्राध्यक्ष मण्डलले संसदबाट सांसदहरूलाई लिएर मन्त्री बनाउने होइन। राष्ट्राध्यक्ष मण्डलले संसददेखि बाहिरका विज्ञहरू, विभिन्न विषयका विज्ञहरू र विभिन्न विषयमा अहोरात्र खटेर लागेका मानिसहरू, कर्मठ योद्धाहरू र विभिन्न विषयमा लागेर उनीहरूले त्याग तपस्या बलिदान गरेका इमान्दार, नैतिकवान, अनुशासित र राष्ट्रभक्त, देशभक्त, देशप्रेमी त्यस्ता व्यक्तिहरूलाई उहाँहरूले राष्ट्राध्यक्ष मण्डलले विभिन्न मन्त्रालयको जिम्मेवारी दिनु हुनेछ। अनि विभिन्न मन्त्रालयलाई यस्ता खालका व्यक्तिहरूले मिलेर जो देशभक्त हुनेछ, देशप्रेमी, राष्ट्रवादी हुनेछ, जो नैतिकवान हुनेछ, जो असल चरित्रको हुनेछ, जो इमान्दार हुनेछ, जो पारदर्शी रूपमा काम गर्नेछन् हो त्यस्ता मानिसहरूलाई र विभिन्न विषयका ज्ञाताहरू, विज्ञहरू या पढ लेखेर विज्ञ नभए तापनि उहाँहरूले त्यो क्षेत्रमा गरेका अतुलनीय उहाँका योगदानहरूलाई कदर गर्दै उहाँहरूको योगदान, उहाँको कामको आधारमा उहाँहरूलाई मन्त्री बनाउनु हुनेछ राष्ट्राध्यक्ष मण्डलका ती कार्यकारी प्रमुखहरूले। अनि अर्कोतिर संसदले के गर्नेछ? संसदमा भएका सांसदहरूले उहाँको काम खालि नीति निर्माण गर्ने, उहाँहरूले योजनाहरू बनाउने अनि मन्त्रीहरूले मन्त्रीहरूले बनाएका योजनाहरूलाई अझ परिमार्जित गरेर परिपक्व तुल्याउने अनि उहाँहरूले विभिन्न ऐन कानुन नयाँ बनाउनु पर्नेमा नयाँ बनाउने, भएका ऐन कानुन नियमहरूमा र संविधानहरूमा बहुमत अनुसार संशोधन गर्ने हो। यो प्रक्रिया, यो काम कारबाही, कर्तव्य र अधिकारहरू सांसदहरूको हुनेछ। सांसदहरू र मन्त्रीमण्डललाई जोडिदिने हो भने अहिलेको जस्तो खुट्टा तानातान, लुछाचुडी अनि सांसदहरू पनि अनि पशु पक्षी चाहिँ, भेडा बाख्रा चाहिँ करोडौँ रुपियाँमा किनमेल हुने, लुकाउने, छुपाउने, अपहरण गर्ने यो विकृति, राजनीतिक विकृति, विसङ्गति, यो फोहोर खेलबाट अनि मुक्त हुनेछ हाम्रो संसद र सरकार। हाम्रो राजनीतिक पद्धतिमा जुन अहिलेको फोहोरी खेल छ, यो फोहोरी खेललाई मेटाउनलाई यो एउटा पाटो हो, यो एउटा अवधारणा हो, यो एउटा उपाय हो। यसरी हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपालले एउटा नयाँ कन्सेप्ट, एउटा नयाँ अवधारणा ल्याएको छ जसलाई हामीले नेपाली तन्त्र भन्ने नाम दिएका छौँ। त्यसै गरिकन चुनावमा पनि अब त्यहाँ जान त फेरि चुनाव हुनुपर्छ। हामीले एक द्वार प्रणाली चुनाव भनेका छौँ। नेपाली तन्त्रमा एक द्वार प्रणाली चुनाव हुनेछ। अनि त्यो निर्वाचन कस्तो हुनेछ? त्यहाँ अहिलेको जस्तो प्रत्यक्ष एउटा व्यक्ति उठेर जित्ने त्यहाँ हुने छैन। त्यहाँ के हुनेछ? त्यहाँ एकदमै दलीय, समानुपातिक, समावेशी सहभागिता भन्ने त्यो प्रणाली लागू गरिनेछ। दलीय, समानुपातिक, समावेशी सहभागिता। त्यहाँ प्रत्येक दलले त्यहाँ चाहिने सांसदहरू, राष्ट्राध्यक्षहरू 3 जना उठाउने छन् विभिन्न जनसमुदायबाट। अनि त्यसपछि त्यहाँ निर्वाचन हुनेछ। अनि त्यहाँ निर्वाचनको बेलामा प्रत्यक्ष उम्मेदवार नउठ्ने भएपछि अनि प्रत्यक्ष उम्मेदवारले गर्ने खर्चहरू पनि त्यहाँ कम हुने भयो। आर्थिक अनियमितता अनि आर्थिक चलखेलहरू, मनी मसल र मिडियाको जुन विकृति अहिलेको चुनावमा खुब मौलाएको छ, फस्टाएको छ, त्यो चाहिँ नि न्यून हुँदै जानेछ, कम हुँदै जानेछ। अहिलेको चुनावमा के छ? मनी मसल र मिडियाले नराम्रोसँग गाँजेको छ, आक्रान्त पारेको छ समाजलाई, राजनीतिक कर्मीहरूलाई आक्रान्त पारेको छ, नराम्रो रोग छ। त्यसैले अब चाहिँ प्रत्यक्ष निर्वाचित हुने प्रणाली हामीले नेपालबाट यो फोहोरी खेल मेटाउनको लागि त्यसलाई हामीले अन्त्य गर्नेछौँ। त्यो चलनलाई हामीले रोक्नेछौँ, निषेध गर्नेछौँ र दलीय समानुपातिक समावेशीको आधारमा एक द्वार यो व्यवस्था
चुनावी व्यवस्था हामीले लागू गर्नेछौँ अनि जसमा प्रत्येक दलले आफ्ना आफ्ना योग्य उम्मेदवारहरूलाई उठाउन पाउनेछन् र त्यसो भएपछि के हुनेछ एउटा सर्वहारा वर्गको असल ज्ञान बुद्धि विवेक भएको इमान्दार नैतिकवान अगुवा नेता कार्यकर्ताले पनि केन्द्रसम्मको राष्ट्रपतिसम्मको चुनावमा उठ्न उसले पाउनेछ सक्नेछ त्यो वातावरण त्यो अवसर त्यो मौका उसलाई खुल्ला हुनेछ त्यसरी ऊ चाहिँ माथि पुग्न सक्नेछ तर अहिलेको प्रत्यक्ष जुन प्रणाली छ प्रत्यक्ष उठेर जित्ने जुन प्रणाली छ जस्तै एक भोटले आफै जित्ने प्रणाली छ त्यसमा के हुन्छ गरिब दुखीहरू जति नै असल इमान्दार नैतिक नेता अगुवा कार्यकर्ता भए पनि उसले जित्ने कुनै सम्भावना नै छैन जसको यो समाजमा मनी मसल र मिडियामा पहुँच छ उसैले चुनाव जितिरहेको अहिलेसम्मको नेपालको राजनीतिक चुनावी फोहोरी खेलको उदाहरण छ त्यसकारण त्यसको साटोमा त्यसको विकल्पमा यो खालको पद्धति चुनावी पद्धति हामीले लागू गर्न खोजेका छौँ अनि यसको साथसाथै यसले गर्दाखेरि सबैलाई राम्रो मौका मिल्ने भयो अनि यसको साथसाथै अर्को कुरा के हो भने चुनावका जति पनि खर्चहरू हुन्छन् ती खर्चहरू कुनै पनि व्यक्ति र पार्टीले चुनावमा खर्च गर्न पाउँदैन चुनावको सारा प्रचार प्रसारको खर्च सरकारले नै गरिदिनुपर्छ सरकारले नै आफ्नो बजेटबाट चुनावको खर्च गरिदिनुपर्छ त्यो एकदमै सम्भावना छ अर्को कुरा यसको साथसाथै चुनावको प्रचार प्रसार गर्ने बेलामा जति दलले आफ्नो उम्मेदवारहरू उठाउनुहुन्छ त्यो दलका चुनावी जुन घोषणा पत्रहरू हुन्छन् प्रतिबद्धता पत्रहरू हुन्छन् त्यसलाई नेपाल सरकारको मातहतमा भएका जति पनि सञ्चार माध्यमहरू छन् रेडियो नेपाल नेपाल टेलिभिजन या अरू गोरखापत्र अनि अरू पनि जति पनि अरू के भन्छ सञ्चार माध्यमहरू छन् ती पनि छन् ती सबै ठाउँहरूबाट सरकारले आफ्नै खर्चमा उनीहरू सबै दलको चुनावको प्रचार प्रसार गरिदियोस् कसरी सबैलाई विद्युतीय सञ्चार माध्यममा एउटै समय दियोस् समान समय दियोस् अनि गोरखापत्र लगायतका छापाहरूमा पनि समान स्थान दियोस् एउटालाई एक पेजको दिन्छ भने अर्को दललाई पनि एकै पेजको स्थान दियोस् कसैलाई काखा पाखा भेदभाव ठुलो दललाई धेरै ठाउँ सानो दललाई थोरै ठाउँ ठुलो दललाई टेलिभिजन रेडियोमा धेरै समय सानो दललाई थोरै समय त्यस्तो पक्षपातपूर्ण व्यवहार नहोस् सबैलाई समान ढङ्गले त्यो चुनावी प्रक्रियामा सरकारले व्यवस्था मिलाइदिनु पर्दछ भन्ने कुरामा हामी जोड दिँदछौँ अनि त्यो भएपछि अनि यहाँ धेरै अहिले चुनावको बेलामा जति पनि फोहोरी खेलहरू भएका छन् ती सबै कम हुँदै हुँदै जानेछन् अर्को कुरा चुनावमा जुन अहिलेसम्मको चुनावमा जुन खेलहरू फोहोरी खेल देखेको छ भ्रष्टाचारको मूल जरो त्यहीबाट सुरु हुँदछ तर यो भ्रष्टाचारको अन्त्य गर्नका लागि पनि एउटा पाटो त्यो हो चुनावमा हामीले यो आर्थिक चलखेल गर्न ठ्याक्कै बन्द गर्नुपर्दछ सारा चुनावको चाहिँ प्रचार प्रसार सरकारले नै गरिदिनु पर्दछ भन्ने हाम्रो कुरा हो अनि यसको साथसाथै नेपाली नागरिकहरू स्वदेश विदेशमा जहाँ छन् हामीले त्यो 2065 सालपछि प्रत्येक निर्वाचन आयोगमा हामीले त्यो मागहरू दिइरहेका छौँ प्रत्येक प्रधानमन्त्रीहरूलाई त्यो मागहरू दिइरहेका छौँ प्रत्येक कानुन मन्त्रीहरूलाई हामीले त्यो दिएका छौँ प्रत्येक सभामुखहरूलाई पनि दिएका छौँ त्यो अर्को बुदा के हो भने त्यो संसारभरि भएका नेपाली नागरिकहरू जोसँग नेपाली नागरिकता छ उनीहरूले मतदाता परिचय पत्र पाउनुपर्छ र संसारको जुनसुकै कुनामा होस् उनीहरूले त्यहाँबाट भोट हाल्न पाउनुपर्छ मत हाल्न पाउनुपर्छ पञ्चायतकालमा मलाई थाहा छ कि पञ्चायतकालमा पनि विदेशमा भएका नेपालीहरूले राष्ट्रिय पञ्चायतको मान्छेहरूको लागि विदेशबाटै भोट हाल्थे राज्यको पालामा पनि भने अहिले किन हुन सक्दैन अहिले त झन् यो थुप्रै हाम्रो सोसियल मिडियाहरू छन् विद्युतीय सञ्चार माध्यमहरूको अहिले एकदमै प्रविधिको एकदमै प्रचार प्रसार व्याप्त छ सबै ठाउँमा यो पहुँच छ उपलब्ध छ झन् विदेशमा त झन् छ तर विदेशमा भएका नेपालीहरू पनि यस्ता हाम्रो चाहिँ अहिलेको जुन नेटवर्क छ विद्युतीय सञ्जाल सञ्चार माध्यमको जुन नयाँ खालको प्रविधि छ यसलाई भरपुर प्रयोग गरेर संसारभरि भएका नेपाली नागरिकहरूले मत हाल्न पाउनु पर्यो आफ्नो अमूल्य मत आफ्ना उम्मेदवारहरूलाई हाल्नु पाउनु पर्यो भनेर हामी जोड दिँदछौँ अनि यी मागहरू पनि हामीले विगतमा यहाँका सरकारहरूलाई हामीले दिएका छौँ तर मूल रूपमा चाहिँ यसरी चाहिँ सरकार चुनाव हुनुपर्दछ सरकार बनाउनु पर्दछ मन्त्री परिषद मन्त्रीमण्डल र संसदको बिचमा यो झगडा लफडा लुछाचुडी हुनु हुँदैन खुट्टा तानातान उचाल्ने थेचार्ने फाल्ने ल्याउने किनबेच गर्ने सांसदहरू किनबेच गर्ने यो अनि अपहरण गर्ने यो सबै कुराहरू रोकिनु पर्दछ भनेर यो
नयाँ खालको अवधारणाहरूको जब हामीले विकास गऱ्यौँ, प्रतिपादन गऱ्यौँ, तब यसले एउटा नयाँ शासन सत्ताको स्वरूप, खाका, रूपरेखा तयार भयो। नयाँ स्वरूप, संरचना र सञ्चालन पद्धति हाम्रो तयार भयो। अनि यसैलाई हामीले नेपाली तन्त्र भनेर नामाकरण गऱ्यौँ। तर नेपाली तन्त्रका मुख्य मुख्य विशेषताहरू हजुरहरूलाई आज मैले बताएँ। अनि यसको साथसाथै यो नेपाली तन्त्र कुन जगमा टेकेर खडा हुन्छ, अगाडि बढ्छ, विकास गर्छ भने नेपालवादको दर्शन सिद्धान्तमा अनि नेपाली राष्ट्रवादको विचारधारामा। नेपाली राष्ट्रवाद र नेपालवादको दुईटा खुट्टामा टेकेर नेपाली तन्त्रले प्रगति गर्छ, अग्रगामी फड्को मार्छ। र यस हिसाबले जाने भने नेपाल धेरै होइन 18 वर्षभित्रमै विश्वमा नम्बर 1 मुलुक हुन पुग्छ भन्ने हाम्रो ठम्याइ छ। हाम्रो अध्ययनले, हाम्रो निष्कर्षले त्यो बताउँछ। 18 वर्षभित्रमा कुनै ठुलो एकदम प्राकृतिक प्रकोपहरू आयो, ठुलो विध्वंस के भन्छ लडाइँ झगडा भयो भने त्यो बेग्लै कुरा हो। तर सम्भव कुरा सामान्य खालको भइराख्यो भने 18 वर्षमा नेपालले काया पलट गर्छ, नेपालको काँचुली फेरिन्छ र 18 वर्षसम्ममा हामीले नेपाललाई नयाँ नेपाल देख्न पाउनेछौँ। र हाम्रो नेताहरूले भने चाहिँ सिङ्गापुर जस्तो, स्विजरल्यान्ड जस्तो होइन, तर विश्वमा अब 18 वर्ष पुग्ने बेलामा संसारले भन्ने छ अब नेपाल जस्तो हामी हुन पाए हुन्थ्यो भन्ने संसारले त्यो भन्न पाउनेछ। त्यस्तो संसारमै एउटा नमुना योग्य नम्बर 1 देश नेपाललाई हामीले बनाउन खोजिरहेका छौँ। राष्ट्रिय मुक्ति आन्दोलन नेपालले त्यो भिजन लिएर, त्यो मिसन लिएर, त्यो एक्सन प्लान्सहरू लिएर हामी अगाडि बढ्दैछौँ। अनि यो 18 वर्ष भन्दाखेरि हजुरलाई कति लामो समय हो भन्ने लाग्न सक्छ। अरू पार्टीहरूले हामी 5 वर्ष 6 वर्षमा यस्तो बनाइदिन्छौँ भनेर भन्न सक्छन्। तर मैले यत्रो लामो 14 वर्षको मेरो अध्ययनबाट मैले फेला पारेको कुरा के हो भने निर्माण विकास भन्ने कुरा नेपाल जस्तो ठाउँमा त्यति सजिलैसँग हुँदैन। यसलाई चाहिँ क्रमशः चरणबद्ध रूपमा गर्नुपर्ने हुन्छ। त्यसकारण हामीले पहिलो चरणमा 6 वर्षको योजना बनाएका छौँ। 6 वर्षको योजनामा सबै आधारभूत संरचनाहरू तयार भइसक्छ। दोस्रो 6 वर्षमा चाहिँ सबै मध्यम स्तरका संरचनाहरू तयार भइसक्छ। जनताका आवश्यकताहरू पनि पुरा हुन्छन्, जनताका समस्याहरू पनि पुरा हुन्छन्। र अर्को तेस्रो 6 वर्ष कार्यकालमा चाहिँ नेपाल चरम विकासको अवस्थामा पुग्छ र विश्वमै नम्बर 1 यानि कि नेपाल जस्तो अरू कुनै मुलुक छैन विश्वमा भन्ने त्यो अवस्थामा हामीले नेपाललाई पुर्याउँछौँ। अब सिङ्गापुर र स्विजरल्यान्ड जस्तो होइन कि अब नेपाल जस्तो भन्ने विश्वमा अरूहरूले त्यो लिउन्। त्यसैले अब हामीहरू नेपालीहरूले अब संसारमा जसरी सगरमाथा हाम्रो टाउको उठाउने छ, शिर उठाउने खालको सगरमाथा छ, जसरी गौतम बुद्धको हामीले लिन्छौँ, त्यसै कारण अब नेपालीले नयाँ यो आधुनिक परिवेशमा, आधुनिक अवस्थामा, विभिन्न आधुनिक प्रविधिहरूको भएको बेलामा आधुनिक प्रविधिहरूलाई, वैज्ञानिक प्रविधिहरूलाई, यो आइटीको जमाना छ अहिले, इन्फर्मेसन टेक्नोलोजी, अनि यसलाई प्रयोग गरेर हामी चाँडोभन्दा चाँडो नेपाललाई विश्वमै सुउदाहरणीय नेपाली तान्त्रिक राष्ट्र बनाउन सक्नेछौँ, सुउदाहरणीय नेपाल राष्ट्र बनाउन सक्नेछौँ र नेपाली जातिहरू पनि विश्वमै सुअनुकरणीय नेपाली जाति बन्न सक्नेछन्। यस खालको भिजन लिएर, मिसन लिएर हाम्रो राष्ट्रिय मुक्ति आन्दोलन नेपाल अगाडि आएको छ। नेपाल र नेपालीको सेवामा हामीहरू स्वयंसेवक भएर सदा सेवा गर्न हामी तत्पर छौँ, तयार छौँ, लागिरहेका छौँ, सङ्घर्षरत छन्। त्यसैले हजुरहरू सबैलाई हाम्रो यो थोरै रूपमा हाम्रो यो विचारधारा, हाम्रो अवधारणा प्रकट गर्दै, बताउँदै, बुझाउँदै अब यहाँहरूबाट अब आजको लागि म ओझेल पर्न चाहन्छु। हजुरले सुनिदिनु भयो। हजुरको प्रेम, हजुरको प्रार्थना, हजुरको साथ, समर्थन, सल्लाह र सहयोग सदैव हामीलाई चाहिन्छ। अनि हामीहरू हजुरकै सेवामा लागि परेका हुनाले आउनुहोस्, हामीहरू एउटै भएर, एकजुट भएर राष्ट्रिय मुक्ति आन्दोलन नेपालको झन्डा मुनि एकजुट भएर हामीहरू अगाडि बढौँ र नेपाललाई विश्वमै सुउदाहरणीय नेपाली तान्त्रिक राष्ट्र बनाऊ। हस्, धेरै धेरै धन्यवाद। हजुरहरूको सबैको भलो होस्, नेपालको जय होस्, नेपालीको जय होस्। मुक्ति अभिवादन।